नमस्कार आदरणीय दर्शक महानुभावर बुद्ध सामुदायिक टेलिविजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत है। हर एक दिन फरक फरक विषय वस्तु और प्रसंग केन्द्रित कुरा छलफल करने कार्यक्रम को यह श्रृंखला में आज अपनी हमी ये चाशो और सरोकार का विषय में छलफल र चर्चा परिचर्चा गर्दैछौं। नेपालमा कोरोना संक्रमण र यसले पारेको प्रभावका विषयमा निकै फरक फरक ढंगले बहस चर्चा र टीका टिप्पणीहरू भएका छन्। सरकारले ठूलो मात्रामा कोरोनाको प्रभावलाई चाहिँ कम गर्नका लागि लगानी गरेको छ, जनशक्ति परिचालन गरेको छ र त्यसमा नागरिकहरूलाई कोरोनाबाट बचाउनका लागि तीन तह का सरकार आफ्नो ढंगले अगाडि बढिरहेका छन्। यस्तो परिस्थितिमा पछिल्लो समयमा भनेदेखि यसको संख्या संक्रमितहरुको संख्या तीव्र ढंगले बढेको छ, जुन अत्यन्तै दुखद पक्ष पनि हो। हामीले यी प्रसंगमा आज हामी कुराकानी गर्दै छौं, महिला अधिकारकर्मीहरु सँग कुराकानी गर्दै छौं, हामीसँग यो क्षेत्रमा खासगरी लैंगिक क्षेत्रमा लामो समय काम गरेको अनुभवका आधारमा अधिकारकर्मी सृजना काप्लेसँग कुराकानी गर्दैछौँ। त्यसै गरी प्रदेश पाँचका माननीय गीता थापासँग पनि हामी कुराकानी गर्दैछौँ कि यस्तो विपदका बेलामा जुन ढङ्गले राज्यले काम गरिरहेको छ, नागरिकहरूले काम गरेका छन्, आम नागरिकहरूले सरकारले दिएका नीति निर्देशनहरू पालना गरिरहेको छ, यस्तो परिस्थितिबाट उम्कन अथवा कोरोनाबाट हामी मुक्त भएर फेरि हाम्रो दैनिक जनजीवनलाई सहज बनाउन कसरी काम गर्न सकिन्छ, सुरुमा हामीले यी आजका दुईजना अतिथिहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरूसँग संवादका लागि हामीसँग उहाँहरू जोडिँदै हुनुहुन्छ। उहाँहरू दुवैजनासँग पनि हामी एकैचोटि कुराकानी पनि गर्न सक्नेछौँ र यो परिस्थितिमा राज्यले अहिले भोगेका समस्याका सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग अतिथिहरू हुनुहुन्छ। उहाँहरूसँग हामी कर्मश आजका अतिथिज्यूहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। प्रदेश पाँचका माननीय प्रदेश सभा सदस्य गीता थापा यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू उहाँको अडियोमा केही समस्याहरू देखिएका छन्, उहाँलाई हामी जोड्दैछौँ। त्यसै गरी हामीसँग अधिकारकर्मी पनि हुनुहुन्छ, उहाँसँग पनि हामी संवादमा जोडिँदैछौँ। उहाँको अडियोमा केही समस्या देखिएको छ। हजुर मान्यजी, यहाँको त्यो अडियो म्युट छ, अडियो म्युट छ, त्यसलाई खुला गर्नुहोला। हजुर स्वागत छ यहाँलाई। धन्यवाद सर, नमस्ते। आरामै हुनुहुन्छ? ठिक छ सर, ठिक छ। अब यो मैले अघि सुरुमा पनि भने कि कोरोनाका कारणले नेपाल मात्रै होइन विश्वभरि नै यसको प्रभाव पर्यो, त्यसमाथि हामी कहाँ परेको प्रभावका सन्दर्भमा केही चर्चा गरौँ। तीन तहका सरकारले आफ्नो ढङ्गले काम गरिरहेका छन्, तर पनि जुन ढङ्गको पछिल्लो समयमा यो संक्रमितहरूको संख्या बढ्दो छ, यसमा सबै ढङ्गको असरहरू पनि देखिएका छन्। यस्तो अवस्थामा राज्यले गरेका कामहरू आफ्नो ठाउँमा होलान्, तर पनि सरकार कतै न कतै चुक्यो भन्ने ढङ्गले पनि चर्चा परिचर्चा छ। यहाँहरू जनप्रतिनिधिहरू पनि ती विभिन्न क्रियाकलापहरूमा सहभागी हुनुभयो। के लाग्छ यहाँलाई, हामी कानेर चुक्यौँ अथवा हामी अहिले पनि सही बाटोमै छौँ कोरोना नियन्त्रणमा? अब खासमा हामी त्यस्तो अब काम गर्दै जाने सवालमा धेरै चुनौतीहरू अप्ठ्याराहरू त स्वाभाविक रूपमा हो आउने नै हुन्छ, त्यो देखिन्छ होइन। हरेक कामहरूमा बाधा अर्चनाहरू चुनौतीहरू त स्वाभाविकै हो। तर पछिल्लो चोटि अहिले जुन कोरोनाकै व्यवस्थापनमा चाहिँ आफ्नो अब हाम्रो प्रदेशकै कुरा गरिरहँदा चाहिँ आफ्नो स्रोत साधनका बावजुद पनि हामीले कोरोना सम्बन्धी व्यवस्थापनमा हामी जुटिरहेको छौँ भन्ने हामीलाई लागिरहेको छ। यद्यपि कुनै समयमा अब केही पहिला केही कठिनाइहरू जस्तै सीमावर्तीको क्षेत्रमा चाहिँ व्यवस्थापनमा जुट्ने क्रममा केही चुनौतीहरू त रह्यो नै, त्यसलाई अहिले पछिल्लोचोटि चाहिँ हामीले सिमानामा क्वारेन्टाइनहरू खडा गर्ने र त्यहाँ व्यवस्थापन गर्ने पनि प्रक्रियाहरूलाई अगाडि प्रदेश सरकारले बढाइरहेको छ।
सुरुको चरण र अहिलेको चरणमा धेरै भिन्नता भइसकेको छ र केही कोरोना बिरामीहरू पनि फेरि अहिले पछिल्लो चोटि निको भएर घर पनि फर्किरहनु भएको छ, कतिपय त्यही रहिरहनु भएको छ भने कतिपय चाहिँ निको भएर घर पनि फर्किरहनु भएको छ। यसको बढ्दो क्रम पनि छ, फेरि निको भएर घर जाने चाहिँ फेरि त्यो पनि सङ्ख्या बढ्दैछ। त्यसो भएको कारणले गर्दाखेरि धेरै त्यति धेरै चुकेको भन्नै त एउटा मिलेन, किनभने व्यवस्थापन नयाँ अब यो भाइरस नै विश्वभरि नै यसको असर परिरहेको छ। त्यो सँगसँगै हाम्रो प्रदेशमा पनि र हाम्रो नेपालमा पनि त्यसको एकदमै चुनौतीपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ। यो सवालमा काम गर्दै जाने सवालमा चाहिँ कतिपय समयमा अप्ठ्यारा चुनौतीहरू त्यो पर्छन् स्वाभाविक रूपमा हो, र त्यो चुकेकै भनेर फेरि नराम्रै तरिकाबाट हामीले केही गर्नै सकेनौँ त कि हामीले गर्नै नसकेको व्यवस्थापन जुट्नै नसकेको त हो भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन, किनभने हामीले व्यवस्थापन जुटिरहेका छौँ र सरकार प्रदेश सरकार पनि गरिरहेको छ, सङ्घीय सरकार पनि गरिरहेको छ र सँगसँगै स्थानीय सरकारले पनि आफ्नो साधन स्रोतलाई आफ्नो स्थानीय तहमा के कसरी चाहिँ आफूले जुटाउन सकिन्छ र के कसरी यो कोरोना सम्बन्धी भाइरसको विरुद्धमा नै लागेर त्यसका व्यवस्थापनमा जुटिरहनु भएको छ, र त्यो जुट्ने सवालमा काम गर्ने सवालमा केही त्रुटिहरू हुन सक्छन् त्यो स्वाभाविक रूपमा, जो मैले त्यसरी नै म आफूले त्यसरी बुझिरहेको छु। अब जस्तो यहाँले भने जस्तो सरकारले काम गरेको दौडधुप गरेको सबै हिसाबले पनि देखिन्छ, तर हामी कहाँ जति बेला सङ्क्रमितको सङ्ख्या एक दुईजना मात्रै थियो त्यति बेला निकै कडाइका साथ हामीले लकडाउन गऱ्यौँ, तर जब यसको सङ्क्रमितहरूको सङ्ख्या बढ्न थाल्यो लकडाउन पनि खुकुलो हुन थाल्यो। अब अहिले हिजो तराईका केही जिल्लामा देखिएको कोरोना आज देशका 76 जिल्लामै पुग्यो, यो स्थितिबाट पार पाउनका लागि चाहिँ जुन अहिले सरकारले गरिरहेको छ त्यो पर्याप्त हो अथवा अरू केही गर्नुपर्छ? हामी कुराकानी गर्दै थियौँ उहाँसँगको, यो संवाद निरन्तर छ। त्यसै गरी सिर्जना काफले पनि हामी हाम्रो सम्पर्कमा उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। जस्तो मैले भन्दै थिएँ यहाँलाई कि सरकारले काम नगरेको भन्ने भन्दा पनि सरकारले काम गर्यो, फेरि पनि यो सङ्क्रमितहरूको सङ्ख्या बढ्ने र यो जुन फैलिने प्रक्रिया छ यसमा चाहिँ सरकारले अब गर्नुपर्छ के? अडियोमा अलिकति समस्या देखिएको छ। हजुर मान्यजी, जस्तो अब सरकारले गर्नुपर्छ के? किनभनेदेखि सरकारले केही नै गरेन भन्ने होइन, गर्यो, तर पनि यो सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाने, देशका 76 जिल्लामा चाहिँ कोरोना सङ्क्रमण पुग्ने यो अवस्था छ एकातिर, भनेदेखि अर्कोतर्फ आर्थिक रूपमा पनि हामीलाई चारैतिर समस्याहरू छन्। यस्तो अवस्थामा अब गर्नुपर्ला के जनप्रतिनिधिका हिसाबले? यहाँको सल्लाह के छ? व्यवस्थापनको लागि पछिल्लो चरणमा हाम्रो प्रदेशको कुरा गरिरहँदा प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर आफ्नो भूमिकालाई अगाडि बढाइरहेको छ र पालिका स्तरमा पनि अब अवस्था हेरिकन आइसोलेसन बेडहरू पनि तयार भइरहेका छन्। त्यही सँगसँगै जिल्ला स्तरमा पनि 50 बेडको आइसोलेसन गरिसकेको छ र त्यसको तयारीमा पालिका जिल्ला पनि लागिरहनु भएको छ व्यवस्थापनको लागि पछिल्लो चरण कुरा गरिरहँदा, र सँगसँगै फेरि सरकार सङ्घीय सरकारले पनि केही दिन पहिला अब लकडाउनलाई बिस्तारै रूपमा अब चरण बाई चरण रूपमा चाहिँ यसलाई बिस्तारै खुलाउनु पर्छ भनेर पनि लागिरहेको छ। त्यही कारण नै त्यही अनुसार नै लकडाउनलाई बिस्तारै चरण बाई चरणको रूपमा चाहिँ खोलिरहनु भएको छ र बिस्तारै अब हामीले आफूले स्वास्थ्य सङ्गठनले भनेका नियमहरूलाई पालना गर्दै सामाजिक अब र भौतिक दूरीहरूलाई चाहिँ कायम राख्दै र आफ्नो व्यवसायहरूलाई पनि अब बिस्तारै चाहिँ यो कोरोना
कई महामारी को बीच में अब व्यवसाय अलग जोड़न पर्च भरिका नहीं सरकार ने निर्देशन कर सकता बिस्तार व्यवसाय व्यवसाय अगड़ी बढ़ा पर्व नागरिक बिस्तारित रूप में घर बाहर निस्कने अवस्था रही हमी खास में स्वास्थ्य संगठन ने भनेक नीति स्वास्थ्य संगठन दिया निर्देशन जो स्वास्थ्य संबंधी का जो कुछ जो निम हमें सही ढंग सही सदुपयोग गये निश्चित रूप में यह भाइरस हमें प्रस्त कर अब इसका विरुद्ध में जान सकता र हामीले फेरि स्वास्थ्य संगठनले लागू गरेका नियमहरूलाई सही ढङ्गबाट व्यवस्थापन गर्न लागू गर्न सकिएन भने यो अलि जटिल पनि हुन सक्छ र त्यस्तो पछिल्लो चोटि चाहिँ फेरि ब्रामी मात्रै कोरोना भाइरसको ब्रामी मात्रै पनि आएको मात्रै होइन फेरि निको भएर फर्किने क्रम पनि जारी छ त्यसले गर्दाखेरि त्यति हतोत्साही हुनुपर्ने र त्यति आत्ति हार्नुपर्ने अवस्था छैन अब बिस्तारै चाहिँ जस्तै अब व्यवसायको क्षेत्रमा प्रदेश नम्बर 5 को सरकारले व्यवसायहरूलाई सहज ढङ्गले व्यवसाय गर्न पनि सजिलो हुने कारणले पनि विभिन्न व्यवसायहरुमा विभिन्न पर्सेंटको दरले पनि कर घटाइराखेको छ अब यो कुरामा पनि सबै नागरिकहरुले बुझिसक्नु भएको छ र पनि यस यो कुरामा पनि ध्यान दिनको लागि यदि चाहिँ उहाँहरुलाई जानकारी छैन भने जानकारी पनि विभिन्न माध्यमबाट लिनको लागि पनि मैले अनुरोध गर्न चाहन्छु र त्यति धेरै आत्ती हार्नुपर्ने त्यति हतोत्साही हुनुपर्ने अवस्था छैन र बिस्तारै चाहिँ हामीले प्रस्त गरेर जान सक्छौं यो भाइरसको विरुद्ध अब प्रदेश सरकारले भर्खरै मात्रै आफ्नो नीति तथा कार्यक्रम र बजेटहरू पनि ल्याएको छ र यो बजेट र सरकारको अब आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमा यो कोरोनालाई चाहिँ कतिको प्राथमिकतामा राखेको पाउनुभयो किनभने देखिन यसको असर दिगो रूपमा पर्ने देखिन्छ आर्थिक रूपमा पनि नागरिकहरू अथवा चाहिँ उद्योगिक व्यवसायीहरू सर्वसाधारणहरू नराम्रोसँग प्रभावित भएका छन् यस्तो अवस्थामा राज्यको पोलिसी निकै बढी प्रभावकारी हुन सक्छ कस्तो पाउनुभयो यहाँले हजुर हाम्रो प्रदेश नम्बर 5 प्रदेश सरकारले कोरोना संबंधी लाई कोरोना विशेष भनेर जैसे विदेश आफ्नो देश देखि बाहिरबाट आउने युवाहरू अब यही देश में भएको बेरोजगार को एउटा चाहिँ समूह भनौ अथवा त्यो समुदायलाई नि लक्षित गरेर कृषि में बड़ी कृषि र स्वास्थ्य क्षेत्र में बड़ी फोकस गरेर अहिले बजेट लिइराखेको छ प्राथमिकता में जैसे स्वास्थ्य क्षेत्र में पनि धेरै विभिन्न माध्यमबाट बजेटहरू छन् कृषि क्षेत्र में पनि विशेष कोविड विशेष भनेर कृषि क्षेत्र में फोकस गरिएको छ त्यसले गर्दाखेरि अहिले यसको असर त दीर्घकालीन रूपमै पर्छ यो भाइरस को किनभने सम्पूर्ण समुदायको बीचमा चाहिँ यो भाइरस सम्बन्धी जनचेतना कार्यक्रमहरू अथवा यसलाई बुझ्ने तरिका पनि फरक फरक ढङ्गबाट छन् यसले ठुलो असर त परिसकेको छ यही ठुलो असरलाई रोक्नको निम्ति पनि प्रदेश सरकारले अब अहिले बजेटमा कोरोना विशेषलाई नै बढी प्राथमिकता दिएर कृषि र स्वास्थ्यलाई बढी फोकस गरेर लिएको छ यसले जहाँसम्म लाग्छ केही हदसम्म चाहिँ अब त्यो समुदायको बिचमा चाहिँ यो कार्यक्रमहरू लैजान सक्यो र त्यो कार्यक्रम त्यहाँ गयो भने निश्चित रूपमा केही हदमा समस्याहरू हल हुन्छन् भन्ने कुरामा म आफू विश्वस्त छु र निश्चित रूपमा चाहिँ हामी त्यो कार्यक्रम दिएर जनताको बिच र समुदायको बिचमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरामा म चाहिँ विश्वासमा छु अब यहाँ यो बिचमा जिल्ला पनि जानुभयो आफ्ना नागरिकहरू जनताहरूसँग भेट पनि गर्नुभयो उनीहरूको अवस्था र अथवा उनीहरूका माग अहिलेका मागहरू चाहिँ खास कस्ता छन् जस्तो हामीले भन्न त कृषिका कुरा गरेका छौँ हामीले रोजगारीका कुरा गरेका छौँ तर लामो समयदेखि वैदेशिक रोजगारीमा गएका धेरै युवाहरू अहिले गाउँ फर्किएका छन् उनीहरूलाई हामीले सही गन्तव्य अथवा सही बाटोमा कसरी लैजान सक्छौँ म चाहिँ केही महिना अगाडि म जिल्लाको यो कोरोना विशेष र रातको सम्बन्धमै म अनुगमनमा गएको थिएँ त्यहाँ जाँदाखेरि पहिलो चाहिँ प्रायोरिटी भनेको जनतालाई कसरी बचाउने प्याकेज त सरकारले ल्याइसकेको थियो गाउँपालिकामा साथी सामग्री प्रदर्शन गर्न सकिरह तर स्वास्थ्य सामग्रीहरूलाई हामीलाई अलिक कठिनाइ भएको छ भन्ने म तिनै सभाको एकको कमा म सत्यवती अनि चन्द्रकोट र कालीगण्डकीमा थियो मेरो क्षेत्र त्यहाँ चाहिँ तिनवटै गाउँपालिकाको वडा अध्यक्षहरू त्यहाँको अध्यक्ष उपाध्यक्षहरूको पहिलो चाहिँ गुनासो भनेको जनतालाई नै बचाउनको लागि स्वास्थ्य सामग्री नै अलि बढी प्रदेश सरकारले
सहयोग गर्नु पर्यो। निमै आउने मन्त्रालयका योजनाहरू नगरपालिकामा चाहिँ पठाइदिनु पर्यो र त्यस्तो पहल गरिदिनु पर्यो भन्ने नै एउटै मात्रै उहाँहरूको गुनासो थियो। त्योभन्दा बाहेक चाहिँ राहतहरू यताउता अरू समस्याहरूको चाहिँ हामी म्यानेज गर्न सक्छौँ र स्वास्थ्य सामग्रीमा नि बढी विशेष प्राथमिकता चाहिँ प्रदेश सरकारले दियोस् भन्ने थियो। अर्को कुरा चाहिँ युवाहरूको सवालमा चाहिँ अब पछिल्लोचोटि पनि हाम्रो के अरे एउटा हाम्रो मन्त्रालयले पनि चाहिँ एउटा सर्वेक्षण गरेको थियो विदेशबाट फर्किने युवाहरूको लागि पनि अनलाइन सर्वेक्षण गर्दाखेरि उहाँहरूको खासमा के देखिन्छ भने त्यति अहिले तत्कालले कृषितिर अलिक बढी फोकस नदेखिएको भन्ने तथ्याङ्क आइरहेको छ भनेर योजना आयोगले गरेको रहेछ। त्यसले चाहिँ रिपोर्ट हामीलाई सुनाउनु भएको थियो र युवाहरूले आफ्नै लगानीमा चाहिँ व्यवसाय गर्ने र आफै स्वरोजगार बन्ने त्यसमा भत्यो भन्नुको कारण के हो भने सरकारले बरु सुलभ चाहिँ हामीलाई करको दायरा अलिक कम घटाइदियो भने हामी आफ्नै व्यवसाय र आफ्नै त्यस्तो रोजगारको रूपबाट हामी अगाडि बढ्न चाहन्छौँ भन्ने टाइपबाट नै प्रस्तुत होला जस्तो लाग्छ मलाई मेरो आफ्नो बुझाइमा। किनकि कृषितिर अहिले त्यति धेरै चाहिँ फोकस भएर कृषिमै लाग्नुपर्छ भन्ने चाहिँ ध्यान भन्दा पनि आफ्नै लगानीमा आफै स्वरोजगार बढ्ने कुरा आफ्नो व्यवसायले चाहिँ अगाडि बढाउने कुरा र त्यसमा सरकारले अथवा प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारले करको दायरालाई अलिक कम गराइदियो भने हामी आफै नै स्वरोजगार बन्न सक्छौँ भन्ने टाइपको चाहिँ एउटा तथ्याङ्क सङ्कलन भएको छ भन्ने चाहिँ आइरहेको छ। सर अब अन्त्यमा यहाँले जुन ढङ्गले स्थानीय नागरिकहरूको पनि धारणा बुझ्नुभयो उनीहरूका मागहरूका कुराहरू पनि आए यी सबै कुराहरूलाई हेर्दाखेरि अब हामी यो यो समस्या जुन एउटा विपद छ यो विपद साझा विपद हो यो सबैका लागि सङ्कट हो। यो सङ्कटको घडीमा चाहिँ नागरिकहरूले चाहिँ आफ्नो धैर्यतालाई कसरी कायम गर्नुपर्छ र प्रदेश सरकारको औचित्य पुष्टि गर्ने बेला पनि हो यो किनभनेदेखि माथिल्लो र तल्लो दुईवटा सरकारलाई समन्वय गर्ने र बिचमा रहेको यो प्रदेश सरकारले दुवैलाई समन्वय गरेर नागरिकहरूलाई धेरैभन्दा धेरै यसबाट चाहिँ नि बेनिफिट मिल्ने ढङ्गको वातावरण सिर्जना गर्ने काममा प्रदेश सरकार कसरी अगाडि बढ्नुपर्छ र नागरिकहरू जो पीडामा छन् प्रभावित छन् अथवा गुनासाहरू नागरिकहरूले राखिरहेका छन् उनीहरूलाई के भन्नुहुन्छ? खासमा अब हामी अहिले सत्र अठारको बजेटको पनि छलफलको क्रममा यो विषयमा पनि बजेटलाई प्रस्तुत गरिरहेका छौँ र यो माथि पनि हामी आफै छलफल पनि गरिरहेका छौँ र अब खासमा नागरिकहरू बढी चाहिँ व्यवसाय गर्ने नागरिकहरू एकदमै परिरहनु भएको छ। अर्को कुरा चाहिँ आफ्नो देशभन्दा बाहिरी मुलुकमा गएर जुन कम्पनी बन्द भएर एउटा रित्तो हात आफ्नो देश अथवा आफ्नो घर फर्किने जुन पीडा छ यसलाई नै मध्यनजर राखेर प्रदेश सरकारले यसको समन्वयकारी भूमिका चाहिँ खेलिरहेको छ। त्यो सँगसँगै मैले अघि पनि सरलाई भनिसकेँ र कृषिलाई र स्वास्थ्यमै प्राथमिकता दिएर बजेट निर्माण भएका छन् र खासमा चाहिँ नागरिकहरूले अब व्यवसायको रूपमा चाहिँ उहाँहरूले व्यवसाय जुन गरिरहनु भएको छ अब त्यो व्यवसायलाई चाहिँ उहाँहरूको व्यवसाय हेरेर करको दायरा पनि प्रदेश सरकारले कम गराइराखेको छ। त्यो चाहिँ सब सम्पूर्ण सूचना माध्यममा पनि गइसकेको छ र यहाँहरूलाई पनि यो कुरामा जानकारी छ र उहाँहरूले पनि त्यो जानकारी दिन पनि जरुरी छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यति बेला हामी सबै यो कोरोना भाइरसको विरुद्धमा हाम्रो देश मात्रै होइन हाम्रो प्रदेश मात्रै होइन यो विश्व नै लडिरहेको अवस्थामा तपाईँ हामी सबै सम्पूर्ण हरेक नागरिकहरू आफ्नो आफ्नो क्षेत्रबाट यसलाई प्रष्ट पार्नको लागि यस्तो चुनौतीको सामना गर्नको निम्ति चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ लागिरहनु भएको छ र अझै पनि आउने दिनहरूमा चाहिँ सम्पूर्ण सँगसँगै हामी त्यो अभियानमा जुट्नेछौँ र आफ्ना व्यवसायहरूलाई पनि अब यो कोरोना भाइरसकै समयलाई ख्याल गर्दै मध्यनजर गर्दै आफ्नो व्यवसायलाई पनि बिस्तारै रूपमा अगाडि बढाउँदै पनि जानु नै छ नागरिकहरूले त्यो कुरामा पनि सचेत हुनु नै छ र त्यसको लागि हामीले हाम्रो सरकारको तर्फदेखि र प्रदेश सरकारको तर्फदेखि गर्न सक्ने सहयोग र जस्तै हामीले चाहिँ उहाँहरूलाई एउटा करको दायरामा चाहिँ हेर्नुपर्ने हुन्छ किनकि अहिले चाहिँ यति बेला अब असार मसान्त पनि लागिसकेको छ विभिन्न अब बैङ्कहरूले वित्तीय संस्थाहरूले पनि अब चाहिँ अब पैसा लोनहरू लिएको उठाउने कुरा र फेरि सरकारले करको कर पनि लिने अवधि छ। यसबिचमा पनि अब दुई ढाई महिनाको व्यवसाय जुन चौपट बनेर एकदमै
नाजुक अवस्थामा छ। यसको मध्यनजर गर्दै प्रदेश सरकारले करका दायराहरू पनि घटाएको छ, त्यसको आधारमा पनि उहाँहरूले आफ्नो करलाई तिर्ने कुरा र व्यवसायलाई अगाडि बढाउने कुरालाई पनि उहाँहरूले त्यो खालको अगाडि बढ्नुपर्छ र आत्तिनु हुँदैन। सबै चाहिँ अब तिनवटै सरकार नागरिकको बिचमा छ, किनकि एउटा राज्य हो, दायित्व छ, नागरिक प्रति राज्यले दायित्व निर्वाह गर्नै पर्छ। त्यो हामीले भनेकै टाइममा कतिपय चुनौतीपूर्ण अवस्था रहेर नहुन सक्छ, तर फेरि राज्यलाई चाहिँ नागरिकलाई व्यवस्थापन गर्ने कुरामा राज्य चुक्नलाई कुनै उसको अधिकार छैन, ऊ चुक्न मिल्दैन र उसले चाहिँ त्यो व्यवस्थापन नागरिकको गर्नै पर्छ। र अब कतिपय कामहरू अगाडि हुन सक्छन्, कतिपय कामहरू पछाडि हुन सक्छन् र तर पनि नागरिकको व्यवस्थापन भनेको राज्यको दायित्व र राज्य आफ्नो दायित्वदेखि पछाडि हट्न मिल्दैन, त्यो हट्ने कुरा पनि हुँदैन र हट्न पनि सक्दैन। प्रदेश नम्बर 5 सरकारले नागरिकप्रति आफ्नो दायित्व चाहिँ अवश्य आउने दिनहरूमा पुरा गरेर जानेछ र त्यो कुरालाई पनि म नागरिकलाई विश्वस्त हुनको लागि चाहिँ म जानकारी गराउन चाहन्छु। हस्, निकै व्यस्त समयका बावजुद पनि यो महत्त्वपूर्ण समय हामीलाई दिएर संवादका लागि जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा कुशल जनप्रतिनिधिका रूपमा आफूलाई स्थापित गर्न, अझ सक्रिय बनाउन यहाँलाई सफलता मिलोस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, मलाई पनि यो समयमा बुद्ध टेलिभिजनले एउटा कोरोना सम्बन्धी र अब नागरिक प्रतिको चाहिँ सरकारको दायित्व के भन्ने विषयमा पनि आफ्नो भनाइ राख्नको लागि यस स्टुडियोमा बोलाउनु भयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँ हामी सबै सहकारी गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा, सहयोग पनि गर्नुहुनेछ भन्ने म विश्वस्त गरिरहेको छु। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य गीता थापा, जो प्रदेश सभामा नागरिकहरूका सवाललाई लिएर एउटा खर रूपमा प्रस्तुत हुने एकजना नेताका रूपमा परिचित पनि हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ कि नेपालमा कोरोना र कोरोनाले पारेको असर, त्यो असरलाई कम गर्नका लागि अथवा नागरिकहरूका ती सबै समस्याहरूलाई सम्बोधन गर्नका लागि तीन तहका सरकारले कसरी काम गरिरहेका छन्, गर्नुपर्छ र कमी कमजोरीहरू के हुन् भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। यो प्रसङ्गमा हामीसँग सहभागी हुनुभयो प्रदेश सभाका सांसद गीता थापा, त्यसै गरी हामीले अधिकार कर्मी सिर्जना काफ्लेसँग संवाद गर्ने प्रयत्न गरिरहेका छौँ। यो कोरोनाको सन्दर्भमा रहेर लैङ्गिक सवालहरू महत्त्वपूर्ण रूपमा उठ्ने गरेका छन्, तर त्यो विषयमा कतिको संवेदनशील बनियो हामी अथवा राज्य प्रशासन कतिको संवेदनशील बन्यो भन्ने विषयमा पनि हामी संवाद जोड्दैछौँ। अधिकार कर्मी सिर्जना काफ्ले यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सिर्जनाजी। हजुर हजुर, यहाँलाई यो बुद्ध टेलिभिजनको यो बुद्ध राइज कार्यक्रममा स्वागत छ। धन्यवाद विक्रमजी। आरामै हुनुहुन्छ? हजुर ठिक छ। अब यो लामो समयदेखि मानिसहरू यो सरकारका नीति निर्देशन पालना गर्ने सन्दर्भमा घरमै बस्ने धेरै मान्छेहरूमा मनोटनसका कुराहरू होइन, मनोपरामर्श विज्ञहरूको आवश्यकता पर्ने परिस्थिति पनि सिर्जना भएको छ। यो हाम्रो यो जीवनकालको एउटा अनौठो घटनाक्रम पनि हो। यस्तो अवस्थामा नागरिकहरूमा अहिले बितिरहेको अवस्था र उनीहरूलाई चाहिँ कस्तो खालको ट्रिटमेन्ट आवश्यक होला, यहाँबाट कुराकानी सुरु गरौँ। हजुर, अहिलेको परिस्थिति वास्तवमै यो मानव जीवनकै निम्ति एउटा अनौठो र अचम्मको एउटा अनुभूति जन्ने समयमा गुज्रिरहेको छ। अहिले अब मानिसहरू हामी सबैलाई भनौँ न एक खालको घरभित्रै बस्नुपर्ने बाध्यता रहिआएको छ। यसले मान्छेमा अब यसलाई सकारात्मक रूपमा अथवा चाहिँ कसरी लिने, यो आफ्नो व्यक्तिमा पनि भर पर्ने कुरा हो। यो समयमा आफूलाई एउटा चाहिँ कुनै विषयमा केन्द्रित गरेर अध्ययन अध्यापन अनुसन्धानदेखि लिएर विभिन्न विषयहरूमा आफ्ना विचारहरू प्रवाह गर्नका निम्ति एउटा उपयुक्त समय पनि हो र यसलाई चाहिँ सकारात्मक वेमा लिने हो भने आफूले आफैलाई चिन्न सक्ने एउटा आफूसँग प्रशस्त समय भएको, बाहिर निस्केर अरू धेरै कामहरू गर्नु नपरेको अवस्थामा आफूले आफूलाई चिन्ने समय पनि हो। तर हामीसँग एउटा सन्तास, एउटा डर, एउटा चाहिँ त्यो खालको अवस्था पनि मनभित्र मानसिकतामा रहेको हुनाले त्यसले चाहिँ अलिक कमजोर मान्छेहरूलाई अलिकता
अप्ठ्यारोमा परेका मान्छेहरूलाई यसलाई चाहिँ जित्न नसक्ने एउटा समुदायलाई चाहिँ फेरि यसले तपाईँले भने जस्तो एउटा मोनोटोनस सँगसँगै चाहिँ मानसिक तनाव लगायतका चाहिँ यस्ता समस्याहरू पनि देखिएको छ र त्यो हुनु स्वाभाविक पनि हो। किनभने अब यसको यो कोरोनाको जुन एउटा परिस्थिति छ यसको कुनै पनि अहिलेसम्म पनि अब औषधिको टुङ्गो नलागिसकेको अवस्थामा यो चाहिँ लागिसकेपछि अब मरिहालिन्छ भन्ने अवस्था पनि एकातिर भएको र मानव जीवन अत्यन्तै महत्त्वपूर्ण र सुन्दर हो यसलाई चाहिँ हामी जिउन चाहन्छौँ। त्यसो भएको हुनाले अनिश्चिततामा बाँच्नु चाहिँ अर्को एउटा ठुलो मानसिक तनाव चाहिँ रहिआएको छ। त्यसो भएको हुनाले अब सबै नागरिकहरूलाई एक किसिमको अब हाम्रो कुराकानी गर्दाखेरि अब सरकारतिरै हाम्रो चाहिँ कुराहरू सोझिन्छ त्यस्तो मात्रै पनि होइन, हामी सबैले मिलेर चाहिँ यो नागरिकहरू खास गरी मानसिक रूपमा चाहिँ अप्ठ्यारोमा पर्नु भएको अथवा त्यस्तो तनावपूर्ण रूपमा चाहिँ जीवन बिताइरहनु भएको यो कोरोनाको कारणले त्यस्तो समुदायलाई अथवा त्यस्तो घर परिवारलाई चाहिँ हामीले चाहिँ सामाजिक मनोविमर्श अथवा के कुन चाहिँ परामर्शको आवश्यकता हो त्यो खालको सुविधाहरू अथवा चाहिँ त्यो खालको सहयोगहरू अथवा त्यो खालको सेवाहरू उपलब्ध गराउन सक्दाखेरि यसले केही न केही कहीँ न कहीँ काम गर्छ होला भन्ने चाहिँ मलाई लाग्दछ। अब जस्तो यो लामो समयको यो अवधिमा मानिसहरू जो रोजगारीका सिलसिलामा आफ्नो कामको सिलसिलामा घरभन्दा बाहिर थिए उनीहरू देश विदेशमा थिए आफ्नो ठाउँमा फर्किने क्रममा धेरै खालका दुःखहरू झेल्नु पर्यो। यो यहाँले पनि अघि भनिहाल्नुभयो यो मानव जीवनकै एउटा ठुलो दुर्घटना नै भन्नुपर्छ यसलाई। यो परिस्थितिमा मान्छेहरू जसरी लड्दै पर्दै घरसम्म पुगे आर्थिक समस्या एकातिर छँदैछ भनेदेखि अर्कोतर्फ चाहिँ यो लैङ्गिक हिंसाका घटना पनि यो बिचमा निकै देखिए। स्वाभाविक रूपमा अर्थसँग जोडेर अथवा कुनै अरू समस्याका कारणले घरभित्र कलहहरू पनि सिर्जना हुन्छन्। यस्तो अवस्थामा राज्य संयन्त्र कत्तिको चनाखो हुनुपर्छ, हामी कत्तिको हुन सक्यौँ अथवा कत्तिको अथवा कानेर चुक्यौँ? हजुर, यो अब तपाईँले समसामयिक विषय पनि अब उठान गर्नुभएको छ। अहिले विभिन्न ढङ्गले हाम्रा नागरिकहरू नेपाली नागरिकहरू भारत लगायत विभिन्न देशहरूबाट नेपाल फर्कने क्रम चाहिँ जारी छ। यो क्रममा हामीले अब विभिन्न खालका सुरुमा अब विदेशबाट मात्रै नभनौँ देशभित्रैबाट पनि एक ठाउँबाट अर्को ठाउँमा एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ एउटा चाहिँ स्थानान्तरणको बाध्यात्मक स्थानान्तरण एउटा चाहिँ मोबिलिटी भनौँ न गतिशीलता चाहिँ देखियो। त्यो क्रममा स्वाभाविक रूपमा तपाईँले लैङ्गिक हिंसाको कुरा उठाउनु भयो। यो अब एउटा त हामीले अहिलेको परिस्थितिलाई मात्रै हेऱ्यौँ भने हामीले चाहिँ यो विषयलाई न्याय गरेको भन्ने मलाई लाग्दैन, किनभने यो समाजको एउटा संरचनागत जुन पक्ष छ त्यसलाई हामीले चाहिँ एकचोटि सम्झन नै पर्छ र त्यस पछाडि कोभिडको जुन यो विषम परिस्थिति हो यो परिस्थिति एउटा चाहिँ विषम परिस्थिति त्यसभित्र जहिले पनि एउटा जुन अप्ठ्यारो परिस्थितिमा महिलाहरू बालबालिकाहरू अपाङ्गता अथवा त्यस्तै अरू समुदाय जो वञ्चितीकरणमा पर्नुभएको छ त्यो समुदायलाई अप्ठ्यारो पर्नु स्वाभाविक कुरा हो र यो अहिले कोरोनाको सन्दर्भमा जति पनि लैङ्गिक हिंसाका चाहिँ घटनाहरू त्यस्तो चाहिँ परिस्थितिहरू देखियो यसमा सरकारको नीतिगत तहमा नीतिहरू हेर्दाखेरि त्यस्तो असंवेदनशील भन्ने चाहिँ देखिँदैन। नीतिगत तहमा जति बेला चाहिँ क्वारेन्टिनहरूको निर्माण गर्ने कुराहरूमा नीतिगत तहमा चाहिँ त्यति धेरै असंवेदनशीलता देखिँदैन, तर पनि हामी चाहिँ जब व्यवहारमा त्यो लागु भयो कि भएन त्यसको अनुगमन गर्न जब लाग्छौँ त्यो बेलामा चाहिँ हाम्रो अत्यन्तै धेरै असंवेदनशीलता त्यहाँनिर असन्दै इन्सेन्सिटिभिटी चाहिँ त्यहाँनिर देखिएको छ। यो चाहिँ कुनै पनि अर्थमा क्षम्य हुन सक्दैन र सरकारलाई यहाँनिर चाहिँ के कुरामा चाहिँ म अनुरोध निवेदन जे भनौँ के चाहिँ गर्न चाहन्छु भने जति संवेदनशील भएर नीतिहरू निर्माण गरिएको छ त्यही स्तरमा संवेदनशील अनुगमन र त्यसको प्रभावकारिता चाहिँ आजको एकदमै आवश्यकता हो। किनभने नीति बनाउन सजिलो छ तर मानिसहरू
महिलाहरू बालबालिकाहरू अथवा भनौँ अपाङ्गतामा रहनुभएका दिदीबहिनीहरू नागरिकहरूले अहिले पनि एउटा चाहिँ सुखको उहाँहरूको चाहिँ एउटा चाहिँ अधिकारको चाहिँ ग्यारेन्टी पनि भएको छैन, उहाँहरूले चाहिँ राम्रोसँग बस्ने अवस्था पनि भएको छैन। त्यो भएको हुनाले सरकारले चाहिँ अत्यन्तै धेरै यसमा संवेदनशील भएर खास गरी जुन नीति प्रवाह गर्ने नीति निर्माण चाहिँ नि कार्यान्वयन गर्ने कुरामा चाहिँ लैङ्गिक संवेदनशील बन्न सकोस्, अहिले त्यहाँनिर ठुलो ग्याप देखिएको छ। किनभने हामीले यही क्षेत्रमा अहिले क्वारेन्टिनको निर्माणको सन्दर्भमा त्यसपछि महिला दिदीबहिनीहरू जो अहिले कोभिडको कारणले सुत्केरी अवस्थामा हुनुभएको, जसले स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुँदाखेरि सुत्केरी आमाहरू गर्भवती महिलाहरूको मृत्यु भएको समेत थुप्रै घटनाहरू आएको हुनाले यो चाहिँ अत्यन्तै संवेदनशील विषय हो। यसलाई चाहिँ सरकारले जति गर्न खोजेको जस्तो देखिन्छ तर व्यवहारमा चाहिँ त्यस्तो नदिएको हुनाले संवेदनशील बन्न जरुरी छ, र म यहाँबाट चाहिँ तपाईँको मिडिया मार्फत पनि निवेदन गर्न चाहन्छु। जस्तो अब सरकारले ठुलो रकमको अथवा भोल्युमको राहतहरू वितरण गर्यो, तर त्यो राहत वितरण गर्दाखेरि लैङ्गिक कुराहरू, जस्तो हामीले एउटा चामल र दाल मात्रै दिएर त्यो घरमा सुत्केरी छ, त्यो घरमा चाहिँ दुध खाने सानो बच्चा छ, यस्ता कुराहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेनौँ, एउटा कुरा। अर्को कुरा चाहिँ हामी कहाँ तथ्याङ्कहरूका हकमा, जस्तो बुटोलका 500 टोल छन् र ती टोलमा कस्ता प्रकृतिका मान्छे बस्छन् त्यसको लागत तथ्याङ्क पनि हामी कहाँ त्यति देखिएन, यसले पनि अलिकति समस्या गरौँ। यो सवालमा चाहिँ हामी स्थानीय सरकार भन्छौँ, प्रदेश सङ्घ सबै खालका सरकारहरू छन्, कस्तो खालको हामीसँग खास गरी तथ्याङ्कका हकमा चाहिँ कस्तो खालको अपडेट हुनु आवश्यक छ? यो महत्त्वपूर्ण विषय हो विक्रमजी। हामीसँग तथ्याङ्कको जहिले पनि अभाव हुन्छ। तथ्याङ्क भनेको अब कुनै नम्बर त हामीले पाउन सकिन्छ, स्थानीय सरकार अथवा चाहिँ प्रदेश सरकार अथवा गाउँपालिका जहाँ जाउँ त्यहाँ गएर सोद्धा केही न केही तथ्याङ्क चाहिँ हामीसँग आउँछ नआउने होइन। तर तथ्याङ्क के का लागि त्यो सबैभन्दा महत्त्वपूर्ण हो भन्ने लाग्छ। त्यसले गर्दा तपाईँले राहतको विषय उठाउनु भयो, अब यहाँ राहतमा पहुँचको विषय पनि अहिलेको यो सन्दर्भमा धेरै चाहिँ पक्षबाट कुरा उठिरहेको छ। राहतमा पहुँच कसको र कसरी, सरकार स्थानीय सरकार अहिले सङ्घीयताको पनि कुरा छ, सङ्घीयताको एउटा मूल मर्म भनेकै पीडमा रहेको अत्यन्तै वञ्चितीकरणमा रहनुभएको एउटा जनसमुदायलाई चाहिँ पहुँच पुगोस् भन्ने नै यसको मूल आशय हो भन्ने लाग्छ। त्यसो भएको हुनाले तथ्याङ्कहरू एउटा हुन्छन्, तर तथ्याङ्कको पनि प्राथमिकीकरण, सबै तथ्याङ्क जनसङ्ख्याको चाहिँ हामीले सबै खालको जनसङ्ख्याको तथ्याङ्क हामीले चाहिन्छ, तर त्यसभित्र पनि सबैभन्दा अप्ठ्यारोमा पर्नुभएको, सबैभन्दा चाहिँ आज उहाँलाई चाहिँ चुलोमा चाहिँ ठ्याक्कै चुलो बाल्नकै निम्ति चाहिँ के आवश्यक छ भन्ने कुराको तथ्याङ्क हामीले चाहिँ त्यसरी मिहीन रूपमा चाहिँ हामीले अझै पनि प्रभावकारी रूपमा काम गर्न नसकेको हो कि भन्ने देखिन्छ। किनभने जसरी घटनाहरू आइरहेको छ, जसरी हामी पनि अधिकारको क्षेत्रमा काम गर्ने एउटा सङ्घ संस्था मार्फत काम गर्दाखेरि हामीसँग पनि यस्ता थुप्रै घटनाहरू आयो। यद्यपि स्थानीय सरकारमा हुनुभएका प्रतिनिधि जनप्रतिनिधिहरूका पनि आफ्नै चुनौतीहरू छन्, आफ्नै समस्याहरू छन्, उहाँहरूलाई काम गर्न सजिलो छ भन्ने कुरा होइन, तर व्यवस्थापनको पक्षमा, व्यवस्थापनको क्षेत्रमा चाहिँ हाम्रो अहिलेको सरकारले त्यति धेरै एउटा चाहिँ सन्तोषजनक रूपमा चाहिँ व्यवस्थापकीय पक्षलाई चाहिँ अगाडि बढायो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसो भएको हुनाले यसका लागि स्थानीय सरकार मात्रै त्यो सबै गर्न सक्छ भन्ने पनि होइन, यो परिचालनको पनि कुरा हो। किनभने हाम्रा समाजमा, हाम्रो चाहिँ क्षेत्रमा थुप्रै देश त्यो क्षेत्रमा तथ्याङ्कका विज्ञहरू, तथ्याङ्कलाई चाहिँ नि विश्लेषण गर्न सक्ने विज्ञहरू अथवा चाहिँ सही तथ्याङ्क आयो कि आएन, राहत चाहिँ नि ठाउँमा पुग्यो कि पुगेन भन्ने मेकानिजमहरू, मोनिटरिङ मेकानिजमहरू बनाएर त्यसलाई चाहिँ साँच्चै गाउँठाउँमा चाहिँ त्यसलाई प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्न सक्ने जनशक्तिहरू हामीसँगै यही वरिपरि लुकेर बसिरहेका छन्। तर स्थानीय सरकारले त्यसलाई कति परिचालन गर्यो, त्यसलाई कति सम्पर्कमा ल्यायो, किनभने यो कोभिड विरुद्धको लडाइँ एउटा स्थानीय सरकारको
20-25 जना जनप्रतिनिधिहरू कति हुनुहुन्छ उहाँहरूको मात्रै जिम्मेवारी पनि होइन, उहाँहरूले मात्रै सक्ने कुरा पनि होइन, तर स्थानीय सरकारले त्यस्तो एउटा रणनीति तयार गर्नु पर्यो जसले गर्दा सबै मान्छेहरू यसमा जिम्मेवार भएर लाग्न सकौँ। त्यसो भएको हुनाले यी सबै कुराहरू भनेको एउटा भिजनमा चाहिँ निर्धारण हुने कुरा हो, त्यो चाहिँ योजनामा निर्धारण रहने कुरा हो। त्यसो भएको हुनाले तपाईँले उठाउनु भएको विषय चाहिँ नै अति नै आवश्यक विषय हो। यो तथ्याङ्कको आधारमा हामीले चाहिँ वर्गीकरण गरेर त्यो वञ्चितीकरणमा पर्नुभएको, साह्रै अप्ठ्यारोमा पर्नुभएको जनसमुदायसँग पुग्ने एउटा टुल चाहिँ नै हो भन्ने मलाई लाग्दछ। अब देश विदेशको बारेमा लकडाउन, त्यस पछाडि सरकारले गर्ने काम, त्यस पछाडि त्यहाँका नागरिकहरूको भूमिकाका सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि धेरै फरक पाइन्छ। जस्तो विदेशमा लकडाउन गरे त्यस कारणले हामी कहाँ पनि गऱ्यौँ, त्यो बाहेक लकडाउन बाहेक अरू कुरामा जस्तो हरेक मान्छेहरूलाई कसलाई कानेर के समस्या छ, कसलाई कानेर परिचालन गर्ने, यहाँले भने जस्तो अघि हाम्रो सोसल सेक्टरमा काम गर्ने सोसलिस्टहरूलाई पनि परिचालन गर्ने कुरा, एनजिओहरूलाई परिचालन गर्ने कुरामा चाहिँ सरकार चुक्यो भन्ने यहाँको भनाइसँग धेरै हदसम्म सहमत हुन सकिन्छ। तर पनि एउटा जिम्मेवार नागरिकले आफ्नो कन्ट्रिब्युसन चाहिँ गरेको खै त भन्ने ढङ्गको सरकारका तर्फबाट पनि फेरि प्रश्नहरू आउँछन्। किनभनेदेखि राहत वितरण एकद्वारबाट गर्नु पर्थ्यो, सहयोग गर्न चाहेमा राज्यलाई सहयोग गर्नु आह्वान गरिएको थियो, त्यो त्यति प्रभावकारी भएन भन्ने ढङ्गले पनि कुराहरू आएका छन्। यस्तो विपदका बेलामा चाहिँ अरू देशले गरेको उदाहरण र हामी कहाँ चाहिँ नि हुन नसकेका काम चाहिँ के हुन्? छोटोमा यसमा प्रश्नै छ, यसमा के प्रश्न छ भने सबैभन्दा ठुलो कुरा सरकारले चाहिँ विश्वास जित्नु पर्यो। एकद्वार प्रणालीबाट राहत दिने कुरामा कुनै समस्या छैन, किनभने छरपष्ट रूपमा राहतहरू वितरण गर्ने जुन खालको परिपाटी हो यसले चाहिँ जहाँ जुन समुदायमा चाहिँ पुग्नुपर्ने त्यो नपुग्न पनि सक्छ। आजभोलि मान्छेले राहत फेसनका रूपमा पनि वितरण गरिरहेछन् होइन, त्यो खालको अवस्था नल्याउनुको निम्ति चाहिँ खास ठाउँमा पुग्नको निम्ति एकद्वार प्रणाली कुराको त्यो नीति चाहिँ अत्यन्तै प्रशंसनीय छ। तर यसो भनिरहँदा हिजो भुइँचालोको बेलामा भएको चाहिँ राहत वितरणका चाहिँ प्रक्रियाहरू प्रणालीहरूले चाहिँ मान्छेलाई झस्काइदियो। त्यसो भएको हुनाले अहिले सरकारमै हामीले चाहिँ एकद्वार प्रणाली भनेर त्यहाँबाट जाँदाखेरि मात्रै प्रभावकारी हुन्छ भन्ने कुरामा विश्वास हुँदाखेरि त मान्छेले चाहिँ अथवा सङ्घ संस्थाले अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँबाट पनि सहयोग आएको छ त्यो नदिने भन्ने चाहिँ कहीँ पनि छैन। तर सरकारले विश्वास चाहिँ जित्न पर्यो, सबै मान्छेको विश्वास जित्न सक्नु पर्यो, त्यो राहत वितरणको चाहिँ नीति के हो त्यसमा प्रष्ट पार्न सक्नु पर्यो, त्यो नीतिमा चाहिँ विश्वास दिलाउन सक्नु पर्यो, मेकानिजमहरूलाई तयार गर्नु पर्यो। सँगसँगै राहत दिने एकद्वार प्रणाली तर वितरणमा पनि सबै जसरी राहतमा चाहिँ एकद्वार भनिएको छ वितरण प्रणालीमा पनि सबैलाई चाहिँ परिचालन गरेर दिन सक्ने खालको एउटा विश्वासको वातावरण बनाउन सक्दाखेरि कसैले पनि नाइ भन्ने अवस्था रहँदैन। त्यसले गर्दा मलाई लाग्छ यहाँनिर अब पैसाको चलखेलदेखि लिएर यी सबै कुराहरू जसरी उठिरहेछन् यद्यपि यो प्रामाणिक कुरा चाहिँ होइन, त्यसले गर्दा त्यो विश्वास दिलाउन नसकेको नै समस्या हो भन्ने मलाई लाग्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हामीसँग जोडिनु भयो। प्राविधिक कारणले यहाँसँग प्रत्यक्ष हामीले कुराकानी गर्न सकेनौँ, फेरि पनि यहाँका महत्त्वपूर्ण सुझाव र यहाँको विज्ञता आगामी दिनमा पनि हामीले हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई राख्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अधिकार कर्मी सिर्जना काफ्ले। नेपालमा कोरोना र कोरोना पछाडिको अवस्थाका सन्दर्भमा फरक फरक ढङ्गले चर्चा टिका टिप्पणीहरू हुने गरेका छन्। यही पेरिफेरीमा रहेर खास गरी लङ्गीयताका सवालमा देखिएका समस्याहरू, राज्य चुकेका सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। यो प्रसङ्गमा हामीसँग कुराकानीका लागि जोडिने दुईजना अतिथि दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।